नमस्कार। कार्यक्रम संसद सरकारमा स्वागत छ। संसद भनेको राष्ट्रिय नीति र कानुन निर्माण गर्ने वैधानिक थलो हो। संसदमा राष्ट्रिय महत्त्वका विषयमा सामूहिक, व्यवस्थित र प्रक्रियागत ढङ्गले छलफल गरिन्छ। नागरिकको प्रतिनिधित्व गर्दै जनभावनालाई नीति र कानुनमा समेट्नुका साथै सरकारको काम कारबाहीबारे निगरानी गरी जवाफदेही बनाउने काम पनि संसदको नै हो। यही संसदका गतिविधि आम सरकारका विषय हुन्छन्। हामीले संसदका गतिविधि र सरकारवालाको चासोलाई समेत समावेश गरी कार्यक्रम संसद सरकार निर्माण र प्रसारण गर्दै आएका छौं। संघीय संसदको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको यो कार्यक्रम हरेक आइतबार साँझ 7:25 बजे एनटिभी न्युजबाट प्रसारण हुने गर्छ। दर्शकवृन्द, लगानी सहजीकरण, आर्थिक व्यवस्थापन र सेवा प्रवाह सुधारमा जोड दिँदै सरकारले अध्यादेश जारी गरेपछि राजनीतिक वृत्त तातिएको छ। सरकारले सुशासन र विकासका लागि जरुरी भएकाले अध्यादेशहरू ल्याइएको बताएको छ भने प्रतिपक्षी दलहरूले संघीय संसदको नियमित अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलका क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई अध्यादेश जारी गरेकोमा विमति जनाएका छन्। हेरौं यो रिपोर्ट। जारी अध्यादेशलाई सरकारको स्थायित्वसँग जोडेर विश्लेषण भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याउँदा सत्ता सहयात्रीबीच कुनै समस्या नरहेको स्पष्ट पार्नु भएको छ भने नेपाली कांग्रेसले पनि नेकपा एमालेसँगको सत्ता सहयात्रामा कुनै समस्या नभएको स्पष्ट पारेको छ। तर विपक्षी दलहरूले भने सरकारको विरुद्धमा मोर्चाबन्दी सुरु गरेका छन्। प्रधानमन्त्री ओलीले सरकारमा रहेका प्रमुख दलका शीर्ष नेता, विज्ञ र सरोकार भएका पक्षसँगको सघन छलफलपछि सुशासन र विकासका लागि जरुरी भएकाले विभिन्न अध्यादेशहरू ल्याइएको बताउनुभयो। प्रधानमन्त्री ओलीले सत्तारूढ दुवै दलका शीर्ष नेतृत्व र विज्ञसँगको सघन छलफल तथा उद्यमी व्यवसायीको सुझाव समेतका आधारमा अध्यादेश ल्याइएको जानकारी दिनुभयो। संसद सुरु भएको पहिलो दिनमै अध्यादेश पेश गर्ने र प्रतिस्थापन विधेयक ल्याएर 60 दिनभित्र पारित गर्ने उहाँको भनाइ छ। प्रधानमन्त्रीले यथोचित समयमा संसद आह्वान हुने पनि जानकारी दिनुभयो। भ्रष्टाचार नियन्त्रणदेखि लिएर सुशासनका सबै पक्षहरूमा ध्यान पुर्याउने, सुशासन दिने र विकासका कामहरूलाई प्रभावकारी ढङ्गले गतिशीलताका साथ अगाडि बढाउने र समृद्धि हासिल गर्ने। सत्तारूढ दल नेपाली कांग्रेसले पनि सरकारले ल्याएका अध्यादेशहरू आफ्नो पार्टीसँगको सहमतिमै आएको बताएका छन्। सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ। विपक्षी दलहरूले भने संसद छलेर अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै विरोध गरेका छन्। संसदमा प्रतिपक्षमा रहेका दलहरूले संघीय संसदको नियमित हिउँदे अधिवेशन तत्काल आह्वानको माग गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टी र नेपाल समाजवादी पार्टीको संयुक्त बैठकले शीघ्र अधिवेशन आह्वान गर्न माग गरेको हो। संघीय संसदको नियमित अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयक फिर्ता समेत नलिई अध्यादेश जारी गरेकोमा बैठकले विमति जनाएको छ। सदनमा प्रस्तुत भएर समितिमा छलफलको लागि पठाइएका विधेयक सदनबाट फिर्ता लिने सर्वमान्य प्रक्रिया, कानुनी मान्यता विपरीत सरकारले जबरजस्ती अध्यादेश ल्याउने काम गरेको छ। अहिले गरिहाल्छ, सरकारले अधिवेशन बोलाइहाल्छ भनेर विश्वास गर्ने कुनै आधार छैन। त्यसकारण अविलम्ब बोलाओस्, होइन भने हामी विशेष अधिवेशन बोलाउँछौँ। यसैबीच संघीय संसदमा विचाराधीन विधेयकमा साझा अवधारणा बनाएर अगाडि बढाउने सहमति भएको छ। प्रमुख 4 राजनीतिक दलका प्रमुख सचेतक बीच भएको छलफलमा त्यस्तो सहमति भएको हो। सिंहदरबार स्थित नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको कार्यालयमा भएको छलफलमा विचाराधीन विधेयकमा साझा अवधारणा बनाएर अगाडि बढाउने सहमति भएको नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले जानकारी दिनुभयो। संसदलाई प्रभावकारी बनाउने र संसदीय प्रक्रियामा साझा धारणा बनाएर अगाडि बढ्ने निष्कर्ष बैठकले निकालेको एमाले प्रमुख सचेतक महेश कुमार बर्तौलाले बताउनुभयो। बैठकमा संसदको विषयगत समितिमा रहेका विधेयकलाई सत्तापक्ष र विपक्षी दलको साझा धारणा बनाएर चाँडो टुङ्ग्याउने विषयमा पनि कुराकानी भएको थियो।
बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक घिमिरे, एमालेका प्रमुख सचेतक बर्तौला, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका सन्तोष परियार सहभागी हुनुहुन्थ्यो। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा विभिन्न अध्यादेशहरू जारी गर्नुभएको हो। राष्ट्रपति पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 जारी गर्नुभएको हो। ती अध्यादेशले लगानी सहजीकरण, आर्थिक व्यवस्थापन र सेवा प्रवाह सुधारमा जोड दिएका छन्। हेरौँ यो रिपोर्ट। ई गभर्नेन्सको कानुनी व्यवस्था, निर्णय प्रक्रिया सरलीकरण र स्थानीय तहमा नेतृत्व पद रिक्त भएमा अस्थायी व्यवस्थाको प्रावधान लगायत समावेश गरेर अध्यादेश ल्याइएको हो। त्यसैगरी अध्यादेश मार्फत श्रमिकहरूको पेन्सन र अवकाश उमेरमा एकरूपता कायम गरिएको छ। साथै गैर आवासीय नेपालीलाई सहज नागरिकता, भिसा व्यवस्था, विदेशी र घरेलु लगानीमा सहजीकरण, सामाजिक सुरक्षा व्यवस्थाको दुरुपयोग रोक्न कदम चालिएका छन्। यसबाहेक आपराधिक मुद्दामा मिलापत्र प्रक्रिया र सार्वजनिक प्रतिष्ठानको व्यवस्थापनलाई सरल र प्रभावकारी बनाइएको छ। विपद व्यवस्थापन योजना तर्जुमा र राजस्व असुलीमा सुधारका व्यवस्था अध्यादेश मार्फत सुनिश्चित गरिएका छन्। आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी 11, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 13 र भूमि तथा वन सम्बन्धी 3वटा गरी 27 ऐनमा अध्यादेश मार्फत संशोधन गरिएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र निजीकरण ऐन 2050 कार्यविधिगत स्पष्टता प्रदान गर्न केही प्रावधान संशोधन गरी अन्य 2 छुट्टा छुट्टै अध्यादेश पनि जारी गरिएको छ। ई गभर्नेन्सको कानुनी प्रबन्धको प्रारम्भ हुने अपेक्षासहित नागरिक एप प्रयोगमा ल्याउने कानुनी व्यवस्था गरिएको छ। नेपाल सरकारको कार्य सम्पादनमा सरलीकरण गर्दै कुनै निर्णय गर्नुपर्ने अधिकारीले कानुनमा मिति तोकिएको भए सोही बमोजिम र अन्य सबै अवस्थामा बढीमा 7 दिनभित्र निर्णय गर्नुपर्ने व्यवस्था गरिएको छ। सो पालना नगरेमा कारबाही हुने व्यवस्था छ। कुनै कारणले स्थानीय तहका अध्यक्ष र उपाध्यक्ष वा प्रमुख र उपप्रमुख दुवै पद रिक्त भएमा कार्यपालिकाका सदस्यहरूले आफूहरू मध्येबाट कार्यवाहक अध्यक्ष र उपाध्यक्ष वा प्रमुख र उपप्रमुख भई काम गर्न सक्ने गरी अध्यादेश मार्फत कानुन ल्याइएको छ। यस्तै कुनै कारणले कुनै वडा अध्यक्षको पद रिक्त भएमा वडा समितिका सदस्यहरूले आफूहरू मध्येबाट कार्यवाहक वडा अध्यक्ष छनौट गर्ने व्यवस्था मिलाइएको छ। अवकाश पाउने उमेर 60 वर्ष र सेवा निवृत्त हुने उमेर 58 वर्ष भएकामा मिलान गरी श्रमिकहरूको अनिवार्य अवकाश उमेर 58बाट 60 वर्ष बनाइएको छ। कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्न प्रक्रियागत झन्झट र कानुनी अडचन फुकाइएको छ। यसैगरी अदालतमा दाखिला गरिएका सवारी साधन तुरुन्त लिलाम गरी वा रासकट्ठी गरिएको मूल्यमा सम्बन्धित धनीले धरौटी राखी प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ। मिलापत्र हुन सक्ने सरकारवादी फौजदारी मुद्दामा पीडित र प्रतिवादी बीच मिलापत्र भएमा अदालतबाट लागेको दण्ड जरिवाना माफी हुने व्यवस्था गरिएको छ। तेजाब आक्रमण जघन्य अपराध भएकाले यसलाई घरेलु हिंसा मात्र नमान्ने गरी संशोधन गरिएको छ। गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिहरूलाई 10 वर्ष नेपाल बस्दा निशुल्क भिसा र 2 वर्षका लागि बहुप्रवेशी निशुल्क भिसा दिने व्यवस्था गरिएको छ। सामाजिक सुरक्षा भत्तामा भएको रकमको दुरुपयोग रोक्न राष्ट्रिय परिचय पत्र क्रमशः अनिवार्य गर्दै जाने व्यवस्था गरिएको छ। स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन प्रत्येक स्थानीय तहमा प्रथम सेवा बिन्दुको प्रयोजनको लागि कम्तीमा एउटा सेवा प्रदायक स्वास्थ्य संस्था रहने व्यवस्था गरिएको छ। नेपाली सूचना प्रविधिमा आधारित कम्पनीले विदेशमा सहायक कम्पनी शाखा खोल्न, कारोबार गर्न र आम्दानी नेपाल भित्र्याउन सक्ने कानुनी व्यवस्था गरिएको छ। गैर आवासीय नेपालीले विदेशी लगानी गर्दा प्रक्रियामा जानु नपर्ने गरी सरलीकृत गरिएको छ। विदेशी लगानी भएको उद्योगले मात्र नभई नेपाली लगानी भएको उद्योगले समेत नेपाल राष्ट्र बैंकको स्वीकृतिमा विदेशी वित्तीय संस्थाबाट ऋण लिन सक्नेछ। नेपालमा गरिएको विदेशी लगानीबाट प्राप्त आर्जित रकम फिर्ता लैजाने प्रक्रिया सरलीकृत गरिएको छ। उत्पादनमूलक उद्योगले मात्र विशेष आर्थिक क्षेत्रभित्र रहेका उद्योगलाई उत्पादन बिक्री गर्दा निर्यात गर्न उद्योग सरह सुविधा प्राप्त गर्ने हालको व्यवस्थामा सेवामूलक उद्योगलाई पनि समावेश गरिएको छ।
बाहिर उद्योग सञ्चालन गरिरहेका उद्योगले विशेष आर्थिक क्षेत्रभित्र स्थानान्तरण गरेमा त्यस्ता उद्योगलाई समेत कर छुटको व्यवस्था गरिएको छ। कम्पनी दर्ता सहज तरिकाले हुने तर बन्द गर्दा हुने झन्झटलाई अन्त्य गरिएको छ। विवरण नबुझाएका कारण कम्पनीलाई लाग्ने जरिवानामा 90% छुट दिई कम्पनीको दर्ता खारेजीलाई सहज गरिएको छ। सरकारसँग गरिएको सम्झौता बमोजिम तोकिएको अवधि पश्चात सम्पूर्ण परियोजना सरकारलाई हस्तान्तरण हुने गरी कार्यान्वयन भएको परियोजनाको हकमा हदबन्दीभन्दा बढीको जग्गा पनि सरकारमा ऋणको दायित्व नसर्ने गरी बैंक तथा वित्तीय संस्थामा धितो राख्न सकिने प्रबन्ध गरिएको छ। वार्षिक 5 करोडभन्दा बढी कारोबार गर्ने सूचना प्रविधिमा आधारित उद्योगलाई पनि सुविधा र सहुलियत प्रदान गर्न सकिने व्यवस्था मिलाइएको छ। विद्यमान व्यवस्थामा प्रक्रियागत सुधार गर्दै सार्वजनिक प्रतिष्ठानहरूलाई व्यवस्थापन करार वा भाडामा निजी क्षेत्रलाई सहभागी गराउने प्रावधान राखिएको छ। 3 करोड रुपैयाँसम्मको राजस्व चुहावटको विवादका विषयमा राजस्व अनुसन्धान विभागले मुद्दा दायर नगरी राजस्व रकम उठाउन आन्तरिक राजस्व विभाग वा भन्सार विभागले निर्णय गर्न सक्ने व्यवस्था गरिएको छ। सरकारी ठेक्कापट्टामा उत्पन्न विवाद मध्यस्थताबाट समाधान गर्दा भएको ढिलाइ अन्त्य गर्न द्रुत मध्यस्थताको व्यवस्था गरिएको छ। हदबन्दीमा छुट दिइएको तर हदबन्दी बढीको जग्गा बिक्री गर्न रोक लगाउने कानुनमा परिवर्तन गरी त्यस्तो जग्गा स्वीकृति लिई तोकिएको अवधिभित्र विकसित गरी घर घडेरी बिक्री गर्न पाउने तर सार्वजनिक प्रयोजनका लागि छुट्याइएको जग्गालाई धितो बन्धक राख्न बिक्री गर्न नपाउने व्यवस्था गरिएको छ। भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई निशुल्क र अव्यवस्थित बसोबासीलाई तोकिएको दस्तुरमा जग्गाको स्वामित्व दिने व्यवस्था गरिएको छ। विद्यमान आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले राष्ट्रिय स्रोत अनुमान समितिले माघ 15 गते भित्रमा बजेट सिलिङ तयार गरिसक्नुपर्ने व्यवस्था गरेको छ। स्रोत अनुमान समितिले तयार गरेको स्रोतको अनुमान तथा खर्चको सीमा निर्धारण सम्बन्धी प्रतिवेदन प्रत्येक वर्षको फागुन 7 गते भित्र अर्थमन्त्री समक्ष पेश गर्नुपर्ने व्यवस्था अध्यादेश मार्फत ल्याइएको छ। नयाँ व्यवस्था अनुसार योजना आयोगबाट प्राप्त विवरणका आधारमा बजेट सीमा र बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तयार गरी फागुन 15 गते भित्र पठाउनु पर्नेछ। प्रस्तावित बजेट तथा कार्यक्रममा सारभूत रूपमा थपघट वा परिमार्जन भएमा सोको जानकारी सम्बन्धित लेखा उत्तरदायी अधिकृतलाई दिनुपर्ने पनि अध्यादेशमा उल्लेख छ। विपद व्यवस्थापनमा खर्च गर्न तत्काल स्रोत व्यवस्था गर्नुपर्ने भएमा कुल वार्षिक बजेटको सीमाभित्र रही सम्बन्धित मन्त्रालय वा केन्द्रीय निकायको स्वीकृत कार्यक्रममा थप कार्यक्रम वा क्रियाकलाप समावेश गरी रकमान्तर स्रोतान्तर वा थप निकासा गर्न सक्ने कानुन ल्याइएको छ। योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय बनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवनको निरीक्षण गर्नुभएको छ। उहाँलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले स्वागत गर्नुभयो। त्यस अवसरमा शहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले 5 अर्ब 67 करोड 27 लाख रुपियाँको लागतमा निर्माणाधीन भवनको भौतिक प्रगति 84 र वित्तीय प्रगति 73% भएको जानकारी दिनुभयो। संसदको वर्षीय अधिवेशन नयाँ भवनमा गर्ने गरी काम भइरहेको उहाँले बताउनुभयो। भवनको आन्तरिक साजसज्जाका लागि 2 अर्ब 34 करोड 54 लाख रुपियाँ सम्झौता भएको छ। हालसम्म भवनको 25% सजावट सकिएको छ। भवनमा 1351 वटा कोठा छन् जहाँ संघीय संसदका दुवै सदनका बैठक बस्नेछन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले दिगो विकासको राष्ट्रिय लक्ष्यको अठोटलाई पूरा गर्न संसदीय समितिले क्षमताले भ्याएसम्म काम गरिरहेको बताउनु भएको छ। विकास आर्थिक मामिला तथा सुशासन समितिको बुधबारको बैठकमा अध्यक्ष दाहालले दिगो विकासको लक्ष्यलाई पूरा गर्ने सन्दर्भमा समितिले तदारुकता र सक्रियताका साथ काम गरेको घटना स्मरण गर्नुभयो। अध्यक्ष दाहालले दिगो विकासका लागि अत्यावश्यकीय शर्त शिक्षा, स्वास्थ्य, खानेपानी, गरिबी निवारण, सूचना तथा सञ्चार लगायतका क्षेत्रमा केही प्रगति भए जस्तो देखिए पनि गुणस्तरको प्रश्न गम्भीर रूपमा रहेको उल्लेख गर्दै तथ्याङ्कमा अब्बल देखाउने होडबाजीले वास्तविकता ओझेलमा परिरहेको बताउनुभयो।
सङ्घीय स्वर बमोजिम बनेका कानुनबारे व्यावहारिक र नीतिगत समस्यादेखि अब बन्नुपर्ने कानुनका बारेमा संसदीय समितिले अध्ययन सुरु गरेको छ। कानुन, न्याय तथा मानवाधिकार समितिले मधेस, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा स्थलगत अध्ययनबाट शिक्षा र वन ऐनमा सबैभन्दा बढी व्यावहारिक समस्या देखिएको निष्कर्ष निकालेको छ। हेरौँ यो रिपोर्ट। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहबीचको अधिकारको स्पष्टता सुनिश्चित गरे पनि ऐन कार्यान्वयनमा जटिलता भएको र दोहोरोपना देखिएका कारण कानुन कार्यान्वयनमा समस्या देखिएको गुनासो बढेको छ। यसरी अधिकांश प्रदेशबारे गुनासो आएपछि कानुन, न्याय तथा मानवाधिकार समितिले उत्तर विधायकी परीक्षण सुरु गरेको छ। समितिका सभापति विमला सुवेदीको संयोजकत्वमा गठन भएको उपसमितिले स्थलगत अनुगमन र अध्ययन नै गरेर प्रतिवेदन तयार पारेको छ। समितिले पहिलो चरणमा मध्य प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा स्थलगत अध्ययन सम्पन्न गरेको जनाएको छ। संसदीय उपसमितिले माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारको एकल अधिकार भएको भन्दै शिक्षा ऐन 2028मा परिवर्तन गर्न ढिलाइ भएको निष्कर्ष निकालेको छ। ऐन परिमार्जन गर्दा संविधानको मर्म अनुसार कुन तहको सरकारको अधिकार क्षेत्र कति हो भन्नेमा ख्याल गर्नुपर्ने सुझाव समेत दिएको छ। त्यस्तै उपसमितिले संविधान त प्राप्त अधिकार स्थानीय सरकारलाई दिने गरी सङ्घीय ऐन बनाउनु पर्ने सुझाव दिएको छ। वन ऐनमा भएको विषय पनि अधिकार क्षेत्र बाझिएका कारण कार्यान्वयनमा व्यावहारिक समस्या भएको उल्लेख गर्दै समस्याको समाधान हुने गरी काम गर्न सुझाव दिएको छ। लगभग 3वटै प्रदेशमा उस्तै उस्तै विषयहरू आएका छन्। त्यसमा चाहिँ एउटा स्थानीय सरकार सञ्चालन ऐनको सन्दर्भमा चाहिँ त्यहाँ विषय आएको देखियो। अनि वन ऐनसँग सम्बन्धित विषय यो 2076 को विषय चाहिँ त्यहाँ आएको पाइयो हैन। अनि अर्को चाहिँ यो मुलुकी अपराध संहिताको बारेमा र त्यसपछि शिक्षा ऐनको विषय पनि त्यहाँ चाहिँ यो उठेको धेरै सबैतिर धेरै विषयहरू उठे। त्यसमध्ये पनि मिल्दोजुल्दो विषय चाहिँ यो विषयहरू उठेको हामीले पायौँ त्यहाँ। उपसमितिले स्थलगत अध्ययनका क्रममा स्थानीय सरकारका जनप्रतिनिधि सरकारवालाहरूको सुझाव पनि लिएको थियो। संसदीय उपसमिति समक्ष सरकारवालाहरूले विवाह गर्ने उमेर घटाउन माग गरेका थिए। उपसमितिले संवैधानिक अभ्यासका साथै कारागारमा रहेका कैदीहरूको मानवाधिकारको अवस्थाका बारेमा पनि अध्ययन गरेको थियो। हिरासतमा पुगेका जो व्यक्तिहरू छन् उनीहरूलाई एरेस्ट गर्दादेखि लिएर त्यहाँ बन्दीहरूलाई कस्तो व्यवहार छ मानवाधिकार सम्बन्धी भन्ने बारेमा पनि हामीले त्यहाँ चाहिँ बुझ्ने काम गरेका छौँ। र कतिपय हिरासतहरूमा ठुलो सङ्ख्यामा हिरासतमा जुन क्षमताभन्दा पनि बढी सङ्ख्या भएका पनि ठाउँहरू देखिएको अवस्था छ। एउटा खालको चाहिँ मानवाधिकारको स्थितिका बारेमा हामीले अध्ययन गऱ्यौँ। र अर्को काम के गर्यौँ त हामीले भने अहिले पनि जति पनि सङ्घीय संसदले बनाएका कानुनहरू छन् त्यो कानुनहरूको कार्यान्वयनको अवस्था कस्तो छ भनेर पनि हामीले सरकारवालाहरूसँग गोष्ठीको माध्यमबाट अन्तर्क्रियाको माध्यमबाट उनीहरूका पनि राय सुझाव लिने काम पनि हामीले गरेका छौँ। स्थलगत अध्ययनका क्रममा संसदीय उपसमितिले वन ऐन, चलचित्र ऐन, उपभोक्ता संरक्षण ऐन, प्रहरी ऐन, मुलुकी अपराध संहिता, मुलुकी देवानी संहिता, सवारी तथा यातायात व्यवस्था ऐनको कार्यान्वयनको अवस्थामा समेत अवलोकन गरेको थियो। 3वटै संसदीय उपसमितिले स्थानीय सरकार सञ्चालन ऐन, सङ्घीय निजामती सेवा ऐन, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन र विद्युतीय कारोबार ऐन कार्यान्वयनको अवस्थाको समेत स्थलगत अध्ययन र अनुगमन गरेको थियो। उपसमितिले बागमती प्रदेशमा समेत चाँडै अध्ययन गर्ने गरी तयारी गरिरहेको छ। गृहमन्त्री रमेश लेखकले सुशासन प्रवर्धन, सहज ढङ्गले सेवा प्रवाह र अपराध नियन्त्रणका लागि राष्ट्रिय परिचय पत्र अपरिहार्य भएको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय परिचय पत्रका सम्बन्धमा सांसदहरूले उठाउनु भएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री लेखकले सहज सेवा र अपराध नियन्त्रणका लागि राष्ट्रिय परिचय पत्र अपरिहार्य भएको धारणा व्यक्त गर्नुभएको हो। यसैबीच राज्य व्यवस्था तथा सुशासन समितिमा सङ्घीय निजामती विधेयकमाथिको छलफल जारी छ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय परिचय पत्रका सम्बन्धमा सांसदहरूले उठाउनु भएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले सम्पत्ति शुद्धिकरण सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन गर्न पनि राष्ट्रिय परिचय पत्र अनिवार्य भएको बताउनुभयो।
राष्ट्रिय परिचय पत्रमा समावेश गरिएका नागरिकका जैविक तथा व्यक्तिगत विवरणको सुरक्षाप्रति सरकार संवेदनशील रहेको दोहोर्याउँदै गृहमन्त्री लेखकले ती विवरणको सुरक्षा गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। गहन अध्ययन गरेर राज्यका नीतिका रूपमा अघि सारिएको राष्ट्रिय परिचय पत्रको कार्यान्वयन अनिवार्य भएको जनाउँदै गृहमन्त्रीले ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका तथा अशक्त व्यक्तिका हकमा राष्ट्रिय परिचय पत्र अनिवार्य नगरिएको स्पष्ट पार्नुभयो। यो राष्ट्रिय परिचय पत्र सुशासनका निमित्त आवश्यक छ। नागरिकलाई सरल सहज ढङ्गले सेवा प्रदान गर्नका लागि आवश्यक छ। अपराध नियन्त्रणका लागि आवश्यक छ। अघि नै प्राविधिक कुरामा महानिर्देशकजी र गृह मन्त्रालयको सचिवजीले पर्याप्त प्रकाश पारिसक्नु भएको छ। अहिले हामी मनी लन्ड्रिङको कुरालाई, सम्पत्ति शुद्धिकरणको विषयलाई पनि बढीभन्दा बढी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने भन्ने कुरा उठिराखेका छ र हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार पनि काम गर्नु परिरहेका छ। त्यस्ता महत्त्वपूर्ण विषयहरू पनि योसँग जोडिन्छ। त्यसकारण यो आवश्यक छ। छलफलमा सांसदहरूले राष्ट्रिय परिचय पत्र प्रणालीमा राखिएका नागरिकको जैविक र व्यक्तिगत विवरणको सुरक्षा सम्बन्धमा चासो राख्नु भएको थियो। समितिका सभापति रामहरि खतिवडाले राष्ट्रिय परिचय पत्र सम्बन्धी नागरिकका विवरणको सुरक्षामा ध्यान दिन सरकारलाई आग्रह गर्दै यसले कार्यान्वयनका क्रममा उत्पन्न जटिलतालाई सरलीकृत गर्नुपर्छ भन्नुभयो। समितिको बैठकमा केही विषयमा राजनैतिक सहमति जुट्न नसकेपछि लामो समयदेखि संघीय निजामती सेवा विधेयकमाथिको छलफल पनि जारी रहेको छ। विधेयकका बारेमा मुख्यतया समावेशी समानुपातिक सहभागिताको विषय, सेवा प्रवेश र निवृत्तिका लागि उमेर हद, संघीयता अनुसारको संरचनाका साथै निजामतीमा ट्रेड युनियन राख्ने कि नराख्ने भन्ने विषयमा सहमति जुट्न सकेको छैन। सहमति हुन बाँकी र लगभग सहमति भइसकेका विषयमा समेत समितिले फरक फरक विषयका विज्ञहरूसँगको छलफललाई जारी राखेको छ। बिहिबारको बैठकमा जनसङ्ख्यासँग सम्बन्धित विज्ञहरूसँग छलफल गरेको छ। छलफलका क्रममा जनसङ्ख्याविद दामोदर गेवालीले अधिकृत हुने शैक्षिक योग्यता स्नातकोत्तर गरेको हुनुपर्ने प्रस्ताव गर्नुभएको छ। निजामती कर्मचारीमा सेवा प्रवेश उमेर हद लगाउन नहुने भन्दै बरु योग्यता र क्षमता तोक्नुपर्ने समेत बताउनुभयो। निजामती सेवामा शाखा अधिकृत पछि शाखा अधिकृत र विशिष्ट श्रेणीमा बाहेक अरूमा छलके प्रस्तुत गर्नु हुँदैन। मैले एउटा इनोभेटिभै कुरा गरेको छु। यो ब्याच प्रमोसनको सिस्टम हुनु पर्यो। निजामती सेवा चाहिँ शाखा अधिकृतमा स्नातकोत्तर पास गरेको मान्छे शाखा अधिकृत भइसकेपछि उसलाई 1 वर्षको इन्टेन्सिभ ट्रेनिङ दिएपछि ऊ त्यो सेवा सञ्चालनको लागि योग्य हुन्छ। त्यो 1 वर्षको तालिममा उसलाई सङ्घीय निजामती सेवा प्रादेशिक र स्थानीय तहमा सबै किसिमको चाहिँ ह्यान्ड्स अन उसलाई चाहिँ अनुभव दिलाइसकेपछि ऊ त्यो निजामती सेवा हाँक्नलाई योग्य हुन्छ। त्यसकारण चाहिँ यो उसलाई चाहिँ छड्के प्रवेशमा हामीले प्रवेश गराइसकेपछि उसलाई चाहिँ अरू फेरि उपसचिवमा चाहिँ जाँच दिने, फेरि सहसचिवमा जाँच दिने, त्यो चाहिँ कुराहरू गर्नु हुँदैन। तर अन्य जनसङ्ख्याका विज्ञहरूले भने निजामती सेवामा प्रवेशका लागि योग्यता र उमेर हद तोक्नुपर्ने धारणा राख्नु भएको छ। कुनै पनि देशको रेकर्ड र मान्यता हेर्नुहुन्छ भने 65 चाहिँ रिटायरमेन्ट गर्ने पर्ने हो। साइन्टिफिकली डेमोग्राफिक डिभिडेन्सको नाताले, लाइफ एक्सपेक्टेन्सीको नाताले र पछि चाहिँ एजिङ र एजेड पपुलेसनमा परनिर्भरताको हिसाबले पनि हाम्रो चाहिँ 65 चाहिँ गर्ने पर्ने हो। अघिल्लो संसदले विधेयकमा रहेका विवादका विषयलाई टुङ्गो लगाउन नसकेपछि निष्क्रिय भएको विधेयक वैशाखमा पुनः प्रतिनिधि सभामा दर्ता गरिएको थियो। विधेयकमाथि 142 जना सांसदहरूका 1583 वटा संशोधन परेका छन्। सबैभन्दा बढी दफा 18 मा 73 वटा संशोधन परेका छन्। यस दफामा निजामती सेवामा प्रवेश गर्न चाहने उम्मेद्वारका लागि शैक्षिक लगायत विभिन्न प्रकारका योग्यताको विषय उल्लेख गरिएको छ। सांसदहरूले कर्मचारी सरुवा बढुवादेखि ट्रेड युनियनको व्यवस्थापन र कर्मचारी संरचनाका विषयमा समेत संशोधन हालेका छन्। संविधानले 1 वर्षभित्र बनाइसक्नुपर्ने भनी तोकेकोमा संघीयता कार्यान्वयन भएको 8 वर्षसम्म पनि संघीय निजामती सेवा ऐन नहुँदा कर्मचारी परिचालन लगायत विभिन्न काममा समस्या भइरहेको छ।
दर्शकवृन्द, कार्यक्रम संसद सरकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाईँ एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।